टेडोफाइटामा मलाई भन्नुस् त। ओके, टेडोफाइटामा हामीहरूले ओके फन को लाइफ साइकिल अनि हामीहरूले के देखेका थियौँ भने फनको चाहिँ भन्नुस् त फटाफट। हो, इट इज हार्ट सेप। कलर कस्तो हुन्छ भन्नुस् त फटाफट। क्लोरोप्लास्ट हुन्छ हैन र? हो, ओके ल मलाई एउटा फेरि भन्नुस् त। तपाईले के भन्नुस् भने यो जुन तपाईहरुले क्लोरोप्लास्ट हेर्नुहुन्छ ग्रीन छ हैन, किन ग्रीन हुन्छ क्लोरोप्लास्ट भने यसमा हो भेरी गुड। ल अब हामीले जिम्नोस्पर्म पढ्दै थियौँ त्यो भन्नुस् त मलाई। शिव सागर यादव तिमीले अनम्युट गरी तिमीले भन्नुस् त हामीहरूले जिम्नोस्पर्म सुरु गरेका थिए कि थिएन बाबु? हो भेरी गुड, हामीहरूले जिम्नोस्पर्म सुरु गरिसकेको थिए हैन? हो, अनि तपाईलाई थाहा छ शिव सागर भन्नुस् त जिम्नोस्पर्म सुरु गरिसकेका थिए हैन? हजुर, जिम्नोस्पर्म सुरु गरेका थिए हामी है? हजुर। ओके गुड। ल जिम्नोस्पर्ममा थिए हामी। जिम्नोस्पर्मको के क्यारेक्टरहरु तपाईलाई भनिसकेका थिए हैन र? के भनेको थिए भन्नुस् त? हो जनरल क्यारेक्टर तपाई बुझ्छौ। जिम्नोस्पर्मलाई के भन्छ हामी? नेकेड सीडेड प्लान्ट। किन भन्छ नेकेड सीडेड प्लान्ट भन्नुस् त? व्हाई द जिम्नोस्पर्म इज कॉल्ड एज नेकेड सीडेड प्लान्ट? किन भन्छ जिम्नोस्पर्मलाई हामी नेकेड सीडेड प्लान्ट? फटाफट भन्नुस् त। हो, किनभने तपाई बुझ्नुहुन्छ जिम्नोस्पर्ममा ओभरी हुँदैन हैन र? सीड कोट हुन्छ। सीड कोट भनेको के हो? स्किन अफ सीड है। सीड कोट भनेको के हो त? स्किन अफ सीड हो। यो भनेको वर्ल्ड वाइड इन डिस्ट्रिब्युसन हो। कसरी हो रे? वर्ल्ड वाइड इन डिस्ट्रिब्युसन। तर तपाईले एउटा कुरा के बुझ्नु पर्छ भने यिनीहरु जनरली कहाँ हो? फिजियोलोजिकल जेरोफाइटीको मतलब हुन्छ जस्तै कि हामीहरु जब हिली रिजनमा जान्छौं नि, हुम्ला जस्तो ठाउँमा गयो भने त्यहाँको एकदम एक्सट्रिमली हाई कन्डिसन हुन्छ है। ओके, तर एउटा कुरा तपाईले के बुझ्नु पर्छ भने यिनीहरु जनरली कहाँ पाउँछ भने फिजियोलोजिकल जेरोफाइटी। एउटा कुरा के बुझ्नु पर्ने हुन्छ भने यिनीहरु जनरली पाउँछ फिजियोलोजिकल जेरोफाइटिक कन्डिसनमा, तर इट मे अल्सो फाउन्ड इन फिजिकल जेरोफाइटिक कन्डिसनमा पनि पाउन सक्छ यसले। कहाँ पाउन सक्छ रे? फिजिकल जेरोफाइटिक कन्डिसनमा। ल यता हेर्नुस् त, के हेर्नुस् भने तपाईहरुलाई थाहा छ कि यो आस्क बीके के स्वरमा तपाईले चार्ट गर्नुस्। के लेख्नु छ भने के गर्ने? आस्क बीके के सर छ नि, हो आस्क बीके के सरमा फटाफट चार्ट गर्नुस् है। ओके, आस्क बीके के सरमा फटाफट गएर चार्ट गर्नुस्। बुझ्नुभयो के लेख्नु छ? किन इन्टरेक्सन इज मोस्ट इम्पोर्टेन्ट है। ओके ल हो, अब हामीहरुले जुन यो जिम्नोस्पर्म हेर्दै छौं हैन र? हो, तपाईलाई थाहा छ कहाँ पाउँछ रे? फिजियोलोजिकल जेरोफाइटिक कन्डिसनमा है। ओके हेर्नुस् त, तिमीहरु जिम्नोस्पर्मलाई के भन्छ हामी? सक्सेसफुल ल्यान्ड प्लान्ट। किनभने जाइलम पनि हुन्छ, फ्लोएम पनि हुन्छ। तर तपाईहरुले के बुझ्नु पर्छ भने जाइलम इज विदाउट भेसेल। यसको जाइलममा भेसेल हुन्छ कि हुँदैन? तर ट्र्याकिट्स हुन्छ, त्यसमा तर भेसेल हुँदैन। फ्लोएममा के हुँदैन? कम्पेनियन सेल हुँदैन। फ्लोएममा के हुँदैन रे? कम्पेनियन सेल हुँदैन। ओके यस, त्यस्तै गरेर
तपाईहरु के बुझ्नुहुन्छ भने यसको जुन हामीहरुले प्लान्ट हेर्छौं नि हो जिम्नोस्पर्मको जुन तपाईहरुले प्लान्ट हेर्नुहुन्छ तपाईले मैले भनेको थियो यो जुन हेर त हो प्लान्टहरु वर्ल्ड वाइड डिस्ट्रिब्युसन हो तिमी बुझ्छु नि प्लान्ट चाहिँ लार्ज साइज र ब्रान्च यहाँ स्क्रिनमा के लेखेको छ हेर्नुस् त इन लार्ज साइज एन्ड ब्रान्च ट्री हो हैन तर एक्सेप्सन छ यहाँ है सुन्नुस् त लार्ज साइज र ब्रान्च ट्री त हो तर एक्सेप्सन को हो रे साइकस जामिया पाइजमिया यिनीहरु कस्तो हुन्छ अनब्रान्च्ड साइकस जामिया पाइजमिया कस्तो भइदियो त अनब्रान्च ओके बुझिरहेको छैन ओके गुड ठीक छ ल अब चाहिँ एउटा के बुझ्नु पर्छ भने तपाईहरुलाई के बुझ्नु पर्छ भने जस्तै कि मेल र फिमेल रिप्रोडक्टिभ पार्ट के उसको मेल कोन र फिमेल कोन एन्ड फिमेल कोन रेस्पेक्टिभली एक्सेप्ट के भन्छ भने साइकल यसको मतलब के हो सुन्नुस् जस्तै कि हामी हेर्छौं यहाँ यो यसको मेल कोन हो है ओके यो जुन तपाई मेल कोन हेर्छ भने मेल कोनमा के हुन्छ माइक्रोस्पोरोफिल अनि माइक्रोस्पोरोफिल केमा डेभलप गर्छ ओ माइक्रोस्पोर भाइ ओके अनि तिमीहरु जुन यसको फिमेल कोन हेर्छौ यसको जुन फिमेल कोन हामी हेर्छौं भने फिमेल कोनमा के हुन्छ हो मेल र फिमेल रिप्रोडक्टिभ पार्ट जुन हुन्छ नि हो के हुन्छ भने फिमेल काउन्ट हुँदैन साइकसमा किन हुँदैन म साइकस एकछिन पछि पढाउँछु त्यहाँ भन्छु किन फिमेल कोन हुँदैन अहिले मात्रै के बुझ्ने फिमेल कोन इज एब्सेन्ट इन साइकस व्हाई एब्सेन्ट आई एम गोइङ टु एक्सप्लेन म तपाईहरुले एक्सप्लेन गर्छु किन हुँदैन फिमेल कोन है ओके भेरी गुड ल अब तपाईहरुबाट के बुझ्नु पर्ने हुन्छ भने फेरि कि पोलिनेसन भन्छ इज एनिमोफिलस मतलब चार क्वेशन लेख्नुस् त व्हाट इज द मिनिङ अफ एनिमोफिलस यो एनिमोफिलसको मतलब के हुन्छ मलाई चार क्वेशन फटाफट लेख्नुस् तपाईहरुले हो बाइ द हेल्प अफ विन्ड इन्फ्लुएन्स के भइदियो रे बाइ द हेल्प अफ विन्ड हावाको माध्यमले हैन र हो गुड किन लेखिरहेछौ तिमीहरु इन्ट्रेक्सन किन गरिरहेछौ फेरि हेर आई एम टोटल डिफरेन्ट टाइप अफ टिचर्स जब मैले पढाएको कुरा तिमीहरु इन्ट्रेक्सन गरिरहेको मलाई पढाउनै मजा आउँदैन हो भेरी गुड अरुण प्रतीक एभ्रीबडी राइट है ल तिमीहरुले के भन्नुभयो भने बाइ द हेल्प अफ एयर है ओके अर्को कुरा सुन्नुस् फेरि यहाँ तपाई के छ भने व्हाट इज द डेफिनेसन अफ पोलिनेसन हियर यहाँ पोलिनेसनको डेफिनेसन के हुन्छ भन्नुस् त व्हाट इज द डेफिनेसन अफ पोलिनेसन हियर यहाँ पोलिनेसनको डेफिनेसन के हुन्छ हो ट्रान्सफर अफ पोलन ग्रेन फ्रम माइक्रोस्पोरोफिल टु ओभिल डाइरेक्टली यहाँ लेख्नुस् यो पोइन्ट बडा इम्पोर्टेन्ट छ तपाईले सोधिरहेको हुन्छ व्हाट इज द डेफिनेसन अफ पोलिनेसन इन जिम्नोस्पर्म भन्नुपर्छ ट्रान्सफर अफ माइक्रोस्पोर अर पोलन ग्रेन फ्रम माइक्रोस्पोरोफिल टु ओभिल डाइरेक्टली यसको मतलब के भयो हेर्नुस् त यहाँ तपाईहरुले हेर्छ मेल कोन है ओके यो जुन हामीले यता मेल कोन हेर्छौ त्यसपछि तपाई यता फिमेल कोन हेर्छौ यो मेल कोन र फिमेल कोन भनेको मेल र फिमेल रिप्रोडक्टिभ पार्ट अफ जिम्नोस्पर्म हो ओके मेल र फिमेल रिप्रोडक्टिभ पार्ट अफ जिम्नोस्पर्म भनेको मेल कोन र फिमेल कोन हो ओके यस अनि यता जुन फिमेल कोन छ हामी के देख्छौं भने माइक्रोस्पोरोफिल बाट मेल कोन को माइक्रोस्पोरोफिल बाट पोलन ग्रेन कहाँ जान्छ रे मेगा स्पोरोफिल जुन छ नि यता यसमा के हुन्छ ओभ्युल डाइरेक्टली कहाँ गयो रे मेगा स्पोरोफिलमा यसैलाई के भन्छ हामी पोलिनेसन अफ जिम्नोस्पर्म ओके अब हेर्नुस् के छ भने फर्टिलाइजेसन इज सिफोनोगेमी टाइप सिफोनोगेमस टाइप को मतलब के हुन्छ अरु ओभ्युल कस्तो हुन्छ भने ऑर्थोट्रोपस टाइप जिम्नोस्पर्म को ओभ्युल हुन्छ ऑर्थोट्रोपस तपाई ऑर्थोट्रोपस बुझ्छौ हो ऑर्थो बाउरे स्टिलियरहरु हामीले कहाँ पढ्ने हो एनाटोमी पढ्दाखेरि है एनाटोमीबाट यो चोटी मार्क्स पनि धेरै सोध्छ पहिला एक मार्क्स मात्रै सोध्छौ त्यसले गर्दाखेरि अब हामी एनाटोमीमा यो पढ्ने हो बुझ्नुभयो यस गुड अब तपाईहरु बुझ्नु नि त्यहाँ त अब कसरी जाइलम कसरी फ्लोएमहरुको अरेन्जमेन्टहरु हुन्छ मलाई पहिला एउटा कुरा भन्नुस् त ऑर्थोट्रोपस ओभ्युलको मतलब के हुन्छ व्हाट इज मिनिङ अफ ऑर्थोट्रोपस
हो इरेक्ट ओभ्युललाई भन्छ। तर एक्सेप्ट के छ अरे पाइनस। पाइनसले कसरी याद राख्छौ पान भनेर। पान मतलब पाइनस हैज एनाट्रोपस ओभ्युल। पानको मतलब के भइदियो हो सागरगिरी। गुड। पाइनस हैज एनाट्रोपस ओभ्युल। ओके भेरी गुड। अब हामीले के देख्दैछौँ भने अब हामीले के हेर्छौँ भने जस्तै कि ओभ्युल हेर यो जुन ओभ्युल छ नि जिम्नोस्पर्मको साइकसको यसमा हामी के हेर्छ पीसी मतलब हो पोलेन च्याम्बर, एसी मतलब हो आर्चिगोनियल च्याम्बर र यता के हुन्छ भने आर्चिगोनियाहरू पनि हुन्छ। यसमा के पायो त पोलेन च्याम्बर, आर्चिगोनियल च्याम्बर र अरु के पायो रे आर्चिगोनिया। पोलेन च्याम्बर अरु के पायो रे यहाँ आर्चिगोनिया। तर हामी एउटा कुरा के बुझ्छौँ भने मानुस कि यहाँ आर्चिगोनियम छ। यो जुन आर्चिगोनियम हामीले देख्छौँ आर्चिगोनियममा के हुन्छ भन्नुस् त हो एउटा एग सेल, एउटा भेन्ट्रिकल सेल, नेक कनाल सेल कतिवटा हुन्छ जिम्नोस्पर्मको आर्चिगोनियम मलाई भन्नुस् त। जिम्नोस्पर्मको आर्चिगोनियममा कतिवटा नेक कनाल सेल हुन्छ हेर मान कि यो जिम्नोस्पर्मको के हो रे आर्चिगोनियम। यदि यसको यो आर्चिगोनियम हो भने यसमा हामी यता हेर्छौँ एक सेल छ, त्यस्तै गरेर हामी हेर्छौँ भिसिसी छ। तर हेर नेक कनाल सेल हुँदैन, यहाँ एक मात्रै के छ नेक सेल छ। नेक सेलको मतलब हुन्छ कभर सेल। यो भनेको यहाँ के छ नेक सेल। नेक कनाल सेल हुँदैन जिम्नोस्पर्ममा। तपाईले सोध्छ हाउ मेनी नेक कनाल सेल इज फाउन्ड इन साइकस। कति हुन्छ आन्सर भन्नु चार्ट बक्समा फटाफट। हाउ मेनी नेक कनाल सेल इज फाउन्ड इन साइकस 0। एनसीसी एब्सेंट। नेक सेल को मतलब हुन्छ कभर सेल हो। भेरी गुड कभर सेल लीड सेल। कतिवटा हुन्छ कभर सेल भन्दाखेरि हामी के भन्ने दुईटा छ साइकसमा है। ओके यो दुईटा नेक सेल हुन्छ। नेक सेल अरु ठाउँ पनि जस्तै हामीहरु मोसहरु हेरेका थिए नि। हाउ मेनी नेक कनाल सेल इज फाउन्ड इन मोस फटाफट चार्ट बक्समा लेख्नुस् त। मोसमा कतिवटा हुन्छ फिनिडामा कतिवटा हुन्छ 6 to 10 के हुन्छ रे नेक कनाल सेल। नेक कनाल सेल कति भयो 6 to 10। यसमा पनि नेक सेल यहाँ जुन कभर सेल छ नि यहाँ पनि हुन्छ कभर सेल। त्यस्तै गरी तिमी मार्केन्सियामा 4 to 6 फन्डमा के हेर्छौ एउटा मात्रै नेक कनाल सेल हुन्छ विथ बाइन्युक्लिएट कन्डिसन। तर चाहिँ तिमी के हेर्छौ भने जिम्नोस्पर्म आउँदा आउँदा नेक कनाल सेल एब्सेन्ट भइदियो मात्रै के छ यहाँ नेक सेल। अरे ओके अरु कुरा सुन्नुस् के छ भने तिमी हेरियो यहाँ त आर्चिगोनियल च्याम्बर भइदियो, यो पोलेन च्याम्बर भइदियो। अनि मैले तपाईहरुलाई के भने जिम्नोस्पर्म जुन छ नि हो जिम्नोस्पर्मको पोलिनेसन जुन छ कसरी डिफाइन गर्छ भन्नुस् त। जिम्नोस्पर्म पोलिनेसन कसरी डिफाइन गर्छ ट्रान्सफर अफ माइक्रोस्पोर और पोलेन ग्रेन फ्रम माइक्रोस्पोरोफिल टू ओभ्यूल डाइरेक्टली हो। यसको मतलब के हो भने हेर तिमी हेरे थियो यता मेल कोनबाट पोलेन ग्रेन कहाँ जान्छ यता जुन मेल कोन थियो नि हो मेल कोनबाट माइक्रोस्पोर और पोलेन ग्रेन कहाँ जान्छ रे ओभ्यूलमा। कहाँ जान्छ रे ओभ्यूलमा। जब ओभ्यूलमा गयो भने ओभ्यूलको पनि यहाँ पोलेन च्याम्बरमा पुगेको हुन्छ है। यहाँ हुन्छ यसरी पोलेन ग्रेनहरु हुन्छ। अनि तपाई बुझ्छौ यो पोलेन ग्रेनले के डेभलप गर्छ पोलेन ट्युब। अनि पोलेन ट्युब डेभलप गर्छ अनि यता मेल ग्यामेट बन्छ। अनि यो मेल ग्यामेट जान्छ फिमेल ग्यामेटसम्म बाइ द हेल्प अफ पोलेन ट्युब। त्यो फर्टिलाइजेसनलाई के भन्छ हामी सिफोनोग्यामस। यहाँ लेखा छ नि हेर्नुस् त के लेखा छ फर्टिलाइजेसन इज सिफोनोग्यामस टाइप है। फर्टिलाइजेसन कस्तो हुन्छ रे सिफोनोग्यामस। सिफोनोग्यामस मतलब के हुन्छ भन्नुस् त when male gamete is non-motile transfer to the female gamete by the help of pollen tube लाई के भन्छ हामी सिफोनोग्यामस। ओके त्यसलाई के भन्छ हामी सिफोनोग्यामस। तर एक्सेप्टमा के हुन्छ साइकस। एक्सेप्टमा हुन्छ साइकस। साइकसमा कस्तो हुन्छ रे जुआइडोग्यामस। साइकसमा हुन्छ जुआइडोग्यामस। व्हाट इज जुआइडोग्यामस। जुआइडोग्यामसको मतलब हुन्छ जब मेल ग्यामेट भनेको मोटाइल हुन्छ which transfer to the female gamete by the help of flagella cilia त्यसलाई के भन्छ हामी जुआइडियोग्यामस। जुआइडियोग्यामस है। ओके ल अब फेरि एउटा कुरा तपाईले ध्यान दिनुपर्छ
के ध्यान दिनुपर्छ जुआइड ग्यामेट्सको मतलब के भयो when male gamete motile transfer to the female gamete by the help of pollen tube हैन फ्लाजेला सिलिया pollen tube ले गर्दाखेरि सिफोन ग्यामेट्स भनिदिन्छौ सिफोन ग्यामेट्स कहाँ पाउँछ जिम्नोस्पर्म एन्जियोस्पर्ममा तर एक्सेप्सन के छ जिम्नोस्पर्मको साइकस त्यसमा के हुन्छ जुआइड ग्यामेट्स किन म साइकस पढ्दाखेरि भन्छु मजाले है ओके दैट्स व्हाई कीप इन माइन्ड व्हाट आई एम टेलिङ फर्स्ट अन्डरस्ट्यान्ड अबाउट दिस है ओके भेरी गुड तपाईँ बुझ्नुभयो पोलन ट्युबको माध्यमले पोलन ग्रेनले मेल ग्यामेट यहाँ पठायो जब मेल ग्यामेट यता आउँछ तपाईँ सबैलाई थाहा छ when male gamete comes here then male and female gamete fuse to form zygote फेरि जाइगोटले के बनाइदिन्छ इम्ब्रियो फेरि जुन छ नि त तपाईँ हेर्दाखेरि इम्ब्रियो भन्यो हैन र हो अब एउटा कुरा के बुझ्नुपर्छ भने सुन्नुस् यता जुन यो फिमेल ग्यामेट फाइट थियो नि हो पहिला यो के थियो फिमेल ग्यामेट फाइट अनि यता हामी के हेर्यो इम्ब्रियो बन्यो है ओके अब एकछिन ध्यान दिनुस् त के भन्छ हेर्नुस् त आफ्टर फर्टिलाइजेसन ओभ्युल डेभलप्स इन्टु सीड ओभ्युल केमा डेभलप गर्छ रे सीडमा यो जुन हामी हेर्छौं नि ओभ्युल हो फर्टिलाइजेसन भएपछि ओभ्युल केमा डेभलप गरियो यसरी सीडमा यसरी चाहिँ नि सीडमा डेभलप गर्छ अनि तपाईहरु एउटा कुरा के बुझ्छौ भने जस्तै कि ओभ्युलको जुन इन्टेगुमेन्ट हुन्छ नि हो ओभ्युलको इन्टेगुमेन्ट केमा डेभलप गर्छ सीड कोट या जुन ओभ्युलको इन्टेगुमेन्ट थियो नि हो त्यो केमा डेभलप गर्छ सीड कोटमा इन्टेगुमेन्ट अफ ओभ्युल डेभलप्स इन्टु यहाँ सीड कोट सीडमा त सीड कोट हुन्छ त नेकेड सीड किन भन्छ भने ओभरी हुँदैन यो सीड आफै नेकेड छ नि हो अरु कुरा सुन्नुस् यहाँ मैले भनेको थिएँ नि यहाँ के हुन्छ फिमेल ग्यामेटोफाइट यो जुन फिमेल ग्यामेटोफाइट हुन्छ फिमेल ग्यामेटोफाइट हो यो जुन फिमेल ग्यामेटोफाइट यदि हामी हेर्छौं भने फिमेल ग्यामेटोफाइट यदि हामी हेर्छौं भने यही फिमेल ग्यामेटोफाइटलाई के भन्छ इन्डोस्पर्म यो जुन तपाईं यता फिमेल ग्यामेटोफाइट हेर्छ नि यसैले यहाँ के भनिदिन्छ सीडमा इन्डोस्पर्म यो फिमेल ग्यामेटोफाइट भनेको इन्डोस्पर्म हुन्छ त सोच तपाईलाई यो फिमेल ग्यामेटोफाइट हेप्लोइड हो डिप्लोइड हो यो त हेप्लोइड हो यहाँ जाइगोट बनाइदिए इम्ब्रियो के भयो डिप्लोइड बाकी यो सबै स्ट्रक्चर त फिमेल ग्यामेटोफाइट थियो हेप्लोइड थियो त्यसैले गर्दाखेरि यो फिमेल ग्यामेटोफाइट के हो इन्डोस्पर्म हामी के बुझ्नु पर्छ भने यसको इन्डोस्पर्म कस्तो भइहाल्छ हेप्लोइड इन्डोस्पर्म कस्तो भइहाल्छ रे हेप्लोइड बुझ्नुभयो हो इन्डोस्पर्म के भइदियो हेप्लोइड किन हेप्लोइड हुन्छ भने प्रोड्युस्ड बिफोर फर्टिलाइजेसन भन्छौं नि हामी यसको मतलब के यो फिमेल ग्यामेटोफाइट जुन छ नि प्रोड्युस्ड बिफोर फर्टिलाइजेसन यस अम्बिका तिवारी भेरी गुड ओ अम्बिका राइट आन्सर संजिला एकदम राइट भेरी गुड हो सुभाष प्री फर्टिलाइजेसन एकदम राइट हो सबले राइट भनिरहेछ यार भेरी गुड हो तर मैले भन्नुस् त एन्जियोस्पर्मको इन्डोस्पर्म कस्तो हुन्छ यो कुरा तिमी बुझ्नुभयो हेप्लोइड भयो किन भयो तपाई सबैले आन्सर मलाई भनियो मलाई खुसी लाग्यो बिकज प्रोड्युस्ड बिफोर फर्टिलाइजेसन यस भेरी गुड अब तपाईहरुले के बुझ्नु पर्ने हुन्छ भने प्रोड्युस्ड बिफोर फर्टिलाइजेसन हैन र हो बिफोर फर्टिलाइजेसन एन्जियोस्पर्म कस्तो हुन्छ ट्रिप्लोइड किन प्रोड्युस्ड आफ्टर डबल फर्टिलाइजेसन किन रे प्रोड्युस्ड आफ्टर डबल फर्टिलाइजेसन ओके यस भेरी गुड अब कुरा के आइदियो भने हो अब तिमीहरु हेर्छौ अहिलेसम्म हामी मात्रै के देखाएको थियो जिम्नोस्पर्मको जेनरल क्यारेक्टर्स यसमा याद के राख्नु पर्छ भने सुन्नुस् फेरि म तपाईलाई याद गराइदिन्छु सुन्नुस् त हो भन्छ कुनै कुनै मेम्बर अफ जिम्नोस्पर्मलाई के भन्छ हामी लिभिङ फोसिल थाहा छ नि यो लिभिङ फोसिल तपाई याद राख्नु होला एक्जाम्पलमा साइकस जिंको र मेटासिक्वेया अर्को सोध्छ कि भेसेल हुन्छ कि हुँदैन जिम्नोस्पर्मको भेसेलमा विदाउट भेसेल एक्सेप्ट के रे नेटेल्स फ्लोइङ विदाउट कम्पेनियन सेल instead of which albuminous tissue present sieve tissue absent in which के present हुन्छ यसमा sieve cell present understood yes अब बाकी कुरा त यहाँ हेर्नुभयो स्मलेस्ट जिम्नोस्पर्म के हुन्छ ज्यामिया पहिला भनेको स्मलेस्ट जिम्नोस्पर्म हो है ओके मेल फिमेल पार्ट भनेको के हो मेल कोन र फिमेल कोन एक्सेप्ट के रे साइकस अनि पोपुलेसन कस्तो हुन्छ यसमा एनिमोफिलस टाइप फर्टिलाइजेसन कस्तो हो सिफोनोगामस टाइप अनि तिमी हेर्दाखेरि साइकस के छ एक्सेप्सन ओभल कस्तो हुन्छ ऑर्थोट्रोपस मतलब के हो भने यहाँ र
यहाँ माइक्रोपाइल, चालाजा, हिलम, फ्युनिकिल आर इन स्ट्रेट लाइन। बुझ्नुभयो? माइक्रोपाइल, चालाजा, हिलम एन्ड बुझ्नुभयो? यस, भेरी गुड। ल अब सुन्नुहोस् त फेरि एकछिन यहाँ तपाईँहरू। हो मैले के भन्यो भने साइक्याडोप्सिडा ग्रुप छ, जिङ्कोप्सिडा ग्रुप छ, नेटोप्सिडा ग्रुप छ र कोनिफेरोप्सिडा ग्रुप छ है। यो जुन तपाईँले हेर्छ यहाँ साइक्याडोप्सिडा ग्रुप, त्यसलाई हामी के भन्छौँ? साइक्याड्स पनि भन्छौँ। के भन्छौँ अरे? साइक्याड्स। साइक्याडोप्सिडा ग्रुपले के भन्थ्यौँ हामी? साइक्याड्स। अर्को कुरा जिङ्कोप्सिडा ग्रुप छ, अर्को नेटोप्सिडा ग्रुपले के भन्छ? नेटेल्स। कोनिफेरोप्सिडा ग्रुपले के भन्छ? कोनिफर्स। इक्जाम्पल इज इम्पोर्टेन्ट। हेर साइक्याडोप्सिडा इक्जाम्पल के छ? साइकस, ज्यामिया पाइजमिया। नेक सेल बाबु रे सुदीप थापा, नेक सेल भनेको कभर सेल हो, लिड सेल हो। त्यो जिम्नोस्पर्ममा नेक सेल मात्रै हुन्छ, नेक कनाल सेल हुँदैन। जस्तै तिमी भिसिसी एनसिसी हेरेको थियो नि ब्रायोफाइटा र टेरोफाइटामा, त्यस्तो नेक कनाल सेल यसमा 0 हुन्छ। ल अब फेरि यता हेर्नुहोस्, तपाईँले रेजु क्वेसन सोध्ने हो स्मल जिम्नोस्पर्म कसलाई भन्छ भन त? चार्ट बक्समा लेख त। ज्यामिया पाइजमिया देखिरहेछ नि? हो। जिङ्कको बायोलोजीलाई के भन्छ? मेडेन हेयर ट्री। जिङ्कको बायोलोजीलाई के भनिदिन्छ अरे? मेडेन हेयर ट्री। अनि मलाई भन तिमीहरू मेडेन हेयर फन्ड कसलाई भन्छौ? फटाफट भन। यस, मेडेन हेयर फन्ड भनेको एडिएन्टम। अनि जिङ्कोलाई लिभिङ फोसिल पनि भन्छ, बुझ्छौ? जिङ्को इज अल्सो कल्ड एज अ लिभिङ फोसिल। यस, भेरी गुड नरेश गिरी, नबी नपाने। ब्रायोफाइटामा एनसिसी हुन्छ, एनसिसी पनि हुन्छ, नेक सेल पनि मैले त्यति बेला बनाएको थिएँ। तिमी हेर त यहाँ मैले के देखाएको छु? ब्रायोफाइटाको हो नि, त्यसमा पनि के छ? यहाँ नेक सेल, यो कभर सेल हो। न्युपानेजी हो, अनि यहाँ नेक कनाल सेल हो। केटा बुझिस? हो। तर जिम्नोस्पर्ममा यहाँ हेर त नेक कनाल सेल मात्रै के छ अरे? नेक सेल छ, त्यो मात्रै भने हो। अब पछि म साइकस पढ्दाखेरि भन्नुला। एनिवे अब यता ध्यान दिऊ। नेटेल्स ग्रुप जुन मैले भनेको थिएँ नि, के भनेको थियो भने जिम्नोस्पर्ममा भेसेल प्रेजेन्ट कुन ग्रुपमा हुन्छ? नेटेल्स ग्रुपमा। यो नेटल्स, नेटम, उलिट्सिया, इफिड्रा, यसमा के प्रेजेन्ट छ अरे? भेसेल प्रेजेन्ट छ यो नेटममा, उलिट्सियामा, इफिड्रामा। त्यसै गरेर सोध्छ which the following gymnosperm is similar to angiosperm? फर्स्टमा साइकस, सेकेन्डमा पाइनस, थर्डमा नेटम। व्हाट शुड आन्सर? नेटम। ओके, भेरी गुड। अर्को छ कोनिफेरोप्सिडा, यसलाई के भन्छ हामी? कोनिफर्स। अनि तिमी हेर्छौ यसमा के छ? पाइनस, सेड्रस, सिकोया। अनि मलाई भन्न टलेस्ट ट्री कसलाई भन्छ हामी? सिकोयालाई के भनिदिन्छौ? टलेस्ट ट्री भनेको सिकोया हो। औरिकेरिया एक्सेल्सालाई के भन्छ हामी? क्रिसमस ट्री। तिमीहरू क्रिसमस डे मनाउँछौ नि, कहिले मनाउँछौ? चाड वर्ष लगाएर कहिले मनाउँछौ? ओ गुड। क्रिसमस डेमा कुन प्लान्ट प्रेजेन्ट गर्छ? यही औरिकेरिया एक्सेल्सा हो। भेरी गुड। 25 डिसेम्बरको कि 26 डिसेम्बरको? 25 डिसेम्बरको। ओके। औरिकेरिया एक्सेल्सा प्लान्ट जुन हुन्छ नि हो, एक्समस ट्री यसैलाई भन्छ, क्रिसमस ट्री है। ओके, भनेको तपाईँको के छ? औरिकेरिया एक्सेल्सा। अर्को एउटा हुन्छ औरिकेरिया औरिकाना। औरिकेरिया औरिकाना, यो जुन औरिकेरिया औरिकाना छ यसलाई भन्छ हामी मंकी पजल प्लान्ट। यसलाई के भनिन्छ हामी रे? मंकी पजल प्लान्ट। मंकी पजल प्लान्ट है। ओके, यो जुन औरिकेरिया औरिकाना फर्गेमिटर छ यसले के भनिदियो? मंकी। अब सुन्नुहोस्, अर्को छ तपाईँको सिकोयाले के भन्छ हामी? सिकोयाले के भन्छ भन त? टलेस्ट ट्री। सिकोयाले के भन्छ रे? टलेस्ट ट्री। ओके गुड। ओ टलेस्ट ट्री भनेको सिकोया हो। एउटा तलमा क्वेसन लेखेको छ, हेर्नुस् त। यसको तलमा मैले एउटा क्वेसन लेखेको छु। के क्वेसन लेखेको छ भन्नुस् त? हो, भेरी गुड। हामी के देख आन्सर के भेरी इम्पोर्टेन्ट है। ओके, यसको आन्सर के हुन्छ? दुईटा सेटको क्वेसन छ, हेर्नुस् त। एउटा छ टलेस्ट ट्रिज, फर्स्टमा
सिकोया, सेकेन्डमा युक्यालिप्टस, थर्डमा म्याङ्गिफेरा, लास्टमा पाइनस। अर्को छ टलेस्ट ट्रिज, फर्स्टमा लेखेको सिकोया गिगान्टिकम, सेकेन्डमा युक्यालिप्टस रेग्नेन्स, थर्डमा म्याङ्गिफेरा इन्डिका, लास्टमा पाइनस रक्सबर्गी। यो दिँदाखेरि के लगाउने र यसको के लगाउने मलाई भन्नुहोस्। नरेश गिरी, अभिषा घिमिरे, ए दुवैमा ए कि कसमा के? ओ नवीन न्यौपाने ए भन्यो, दुवैको लागि मलाई भन। अम्बिकाले ए 1 को ए, अच्छा अच्छा फटाफट भन। ए दिव्या जयसवाल ए, सपना ए, सबैले ए। यसले कसैले एबी पनि भन्यो, एबी कसले भन्यो रे? एबी कसले भन्यो? ओके, जसले कमलले पनि भनेको छ। ओके, सीमा ए भन्यो। ओके ओके, सुन एउटा कुरा तपाईले के बुझ्नुपर्छ भने अब तिम्रो टाइम सक्यो, अब मेरो कुरा सुन्ने टाइम आयो। सुन्नुस् त, तपाईको कुरा सुन्ने टाइम गइसक्यो, अब मेरो कुरा सुन। टलेस्ट ट्री आउँदाखेरि एडी, शंकर दाहालले एडी लेख्यो। ओके, ल अब सुन। ए बाबु यहाँ के लेखेको छ? सिकोया भनेको टलेस्ट ट्री लेखेको छ नि। भन्नु मतलब त्यसको टलेस्ट ट्रिज दियो, फर्स्टमा सिकोया, युक्यालिप्टस, म्याङ्गिफेरा, पाइनस। यहाँ के लगाइदिने बाबु नानु भन्नु त? सिकोया लगाइदिने। ए छुट्या छ यहाँ है, प्रिन्टिङ मिस्टेक हो, त्यो डजन्ट म्याटर। अब सुन्नुस्, यहाँ के लेखेको छ? टलेस्ट ट्री इज, फर्स्टमा सिकोया गिगान्टिकम, सेकेन्डमा युक्यालिप्टस रेग्नेन्स, थर्डमा म्याङ्गिफेरा इन्डिका, लास्टमा पाइनस रक्सबर्गी। हेर, धेरै स्पेसिस अफ सिकोया इज टलर देन युक्यालिप्टस एक्सेप्ट को रे युक्यालिप्टस रेग्नेन्स। एउटा मात्रै स्पेसिस हुन्छ नि युक्यालिप्टसको, त्यो भनेको युक्यालिप्टस रेग्नेन्स भनेको टलेस्ट ट्री हो। सबै ट्री मध्ये सबैभन्दा टलेस्ट कुन छ? युक्यालिप्टस रेग्नेन्स। बुझ्नुभयो? यस, त्यसले गर्दाखेरि यदि अप्सनमा आइदिएको छ युक्यालिप्टस रेग्नेन्स भने यो भनेको राइट आन्सर भइहाल्छ। ओ चिवाङ पाल्डेन शेर्पा, राइट आन्सर एबी है। ओके, यता के भयो भने तपाईको धेरै स्पेसिस अफ सिकोया इज टलर देन युक्यालिप्टस एक्सेप्ट युक्यालिप्टस रेग्नेन्स। युक्यालिप्टस रेग्नेन्स भनेको एउटा मात्रै स्पेसिस हो, त्यो भनेको सबभन्दा टलेस्ट हो। त्यसले हामी के बुझ्छौँ भने युक्यालिप्टस रेग्नेन्स द टलेस्ट ट्री। यस, भेरी गुड। हेर त यहाँ मैले देखाएको छु, यो प्लान्ट जुन छ नि जिङ्गो बाइलोबा प्लान्ट हो। यसले के भन्छ हामी? मेडेन हेयर ट्री। यसको लिफ एकदम साइनिङ गरिरहेको छ है। यो हो सिकोया गिगान्टिकम, टलेस्ट ट्री। देखिरहेको छु हो, ए सिकोया प्लान्ट कति ठुलो छ हेर्नु, कति ठुलो छ। फोटो पनि साइडबाट राखेर कस्तो आकाश देखिन्छ है। हो एनीवे, डजन्ट म्याटर। अनि यसको हेर, तपाईले एक्सप्लेनेसन के बुझ्ने भने यहाँ मैले लेखिदिएको छु, दिमागमा राख्नु होला। मेनी स्पेसिस अफ सिकोया इज लार्जर देन eucalyptus except के रे eucalyptus regnans which is the tallest tree. Understood? Yes. Which is the tallest tree, eh? Okay. के बुझ्छौ भने हामी many species is taller than eucalyptus except eucalyptus regnans which is the tallest tree. यो के भनेको tallest tree हो. ओके, यस। ल अब हामीले के हेर्नु पर्छ भने साइकस र पाइनस को लाइफ साइकल हेर्नु पर्छ। हामीले के हेर्नु पर्छ रे? साइकस र पाइनस को लाइफ साइकल। ओके, यस। अब सुन्नुस् त फेरि एकछिन तपाईहरु, यो जुन साइकस प्लान्ट छ, यहाँ के प्लान्ट छ रे? साइकस प्लान्ट छ। अब तपाईहरुको के बुझ्नु पर्ने हुन्छ भने यो जुन साइकस प्लान्ट छ, यो जुन साइकस प्लान्ट हामी देख्छौं भने तपाईलाई भन्छ यो कुन ग्रुपको मेम्बर हो? हामी भन्छौं इट इज मेम्बर अफ साइक्याडोप्सिडा ग्रुप। इट इज मेम्बर अफ साइक्याडोप्सिडा ग्रुप। अनि अब भन्छ सिकोया र रेग्नेन्स छिटै सँगै दिएपछि रे मूर्खहरू के तिमी पढाएको कुरा बुझ्दैन यार, कसरी +2 पास गरिसके तिमीहरू? मलाई टेन्सन भइरहेछ। मूर्खहरू मैले के भने, यदि तिमी हेर्छौ युक्यालिप्टस रेग्नेन्स तिम्रो अप्सनमा दिएको छ भने आँखा चिमेर के लगाउने? युक्यालिप्टस रेग्नेन्स। तिमी बुझेन? यहाँ के छ हेर त, युक्यालिप्टस रेग्नेन्स लेखेको छ नि, यो भनेको टलेस्ट ट्री हो। तर मान कि यस्तो दिएको छैन अप्सन, यस्तो दिन्छ कहिलेकाहीँ सिकोया दिइहाल्यो, युक्यालिप्टस दिइहाल्यो, म्याङ्गिफेरा दिइहाल्यो, पाइनस दिइहाल्यो भने के लगाउने हामी त्यो बेला? सिकोया। किनभने धेरैवटा स्पेसिस अफ सिकोयाहरू के हुन्छ? टलर हुन्छ युक्यालिप्टस भन्दा। If you want to know, you have idea about that or not? खाली जिनस मात्र हामी के लगाउने?
सिकोया अनि तिमीले सर मान्छे फर्स्टमा सिकोया दियो सेकेन्डमा युक्यालिप्टस रेगिनेन्स दियो भने इकोलोजी टुटिङ जग्गा हो नि जहाँ हेर्छु युक्यालिप्टस रेगिनेन्स छ भने इट इज द टलेस्ट ट्री अन्डरस्टुड यस मुर्गे जस्तो कुरा गर्छ यार ल सुन हो साइकेडोप्सिरा ग्रुप अफ जिम्नोस्पमलाई के भन्छ हामी सागो पाम व्हाट इज दिस सागो पाम यसलाई के भन्छ हामीले सागो पाम ओके यस अर्को कुरा सुन तिमीहरू के बुझ्छौ भने यो okay it is the member of Psychadopsida group of gymnosperm and called as sago palm okay के म म्युट जानेर गर्छु तिमीहरूको ध्यान कहाँ छ भनेर खाली भिडियो हेरेर चाहिँ कुरा पनि सुनिरहेछ हो चेक गर्नु पर्यो नि तिमीहरूको त म नसनसले वाकिफ छु यार एनीवे डजन्ट म्याटर वन्स मोर गिभ अटेन्सन यस है हो के छ भने साइकोडोप्सिया ग्रुप अफ जिम्नोस्पर्म हो अनि यसलाई के भन्छ हामी सागो पाम तिमी चाहिँ सागो पाम किन भन्छ साग निकाल्ने हो हैन सागो is the kind of starch. सागो के हो त kind of starch that is extracted from Cycas revoluta plant. सागो भनेको kind of starch हो त्यो भनेको stem of Cycas revoluta plant बाट निकाल्छ understood yes very good ल ओ यसै बुझ्नु पर्छ यार हो मलाई खुसी लाग्छ तिमीहरू राम्रो आन्सर दिएपछि मलाई गर्व लाग्छ हो अब तिमी बुझ्छौ साइकस भन्ने बित्तिकै तपाईले बुझ्नु पर्छ अरु जिम्नोस्पर्म त टेम्परेट जोनमा पाउँछ तर यो पाउँछ कहाँ रे ट्रोपिकल टाइपको जोनमा यो कहाँ पाउँछ ट्रोपिकल टाइपको जोनमा है ओके अर्को कुरा तपाईहरुले अरु पनि बुझ्नु पर्ने हुन्छ यो जुन साइकसको मेन प्लान्टबाट भन्दा बित्तिकै हामी बुझ्छौ डिप्लोइडेड स्पोरोफाइटिक हुन्छ तपाईलाई थाहै छ यसको लाइफ साइकल कस्तो हुन्छ डिप्लोइड टाइप है यो सिम्पल कुरा त बुझ्छौ तर अर्को मेन कुरा यसमा के बुझ्नु पर्ने हो भने यो प्लान्ट कस्तो प्लान्ट हुन्छ त अनब्रान्च ट्री स्मल साइजको छ र अनब्रान्च ट्री हो अब अनब्रान्च ट्री हुँदाखेरि तिमी हेर्दाखेरि के ट्रङ्कहरू जुन छ यसको स्टिम ब्रान्च भएको छैन हो तर यसमा अब मेन कुरा के याद राख्नु पर्छ हेर्नुस् त म पिक्चर यहाँ देखाएको छु यहाँ देखिरहेको पिक्चर तिमी हो पिक्चरमा के छ हेर्नुस् त हो यहाँ हामी के देख्छौ भने यहाँ जुन छ रुट छ यता रुट तिमी हेर्दाखेरि यसमा बडा इम्पोर्टेन्ट कुरा के हुन्छ भने रुट दुई टाइपको हुन्छ यसमा एउटा हुन्छ नेगेटिभली जियोट्रोपिक अर्को हुन्छ पोजिटिभली जियोट्रोपिक जस्तै हेर त यहाँ रुट प्राइमरी रुट देखाएको छ सेकेन्डरी रुट देखाएको छ यिनीहरू कहाँतिर जान्छ डिफरेन्सिएटेड इन्टु रुट स्टेम एन्ड लिफ रे केटा कस्तो कुराहरू गर्छ कहिलेकाहीँ अलिकति दिमाग खोलेर बस्दैन यो त कोल्मोफाइट्स प्लान्ट होइन नि केमा डिफरेन्सिएट गर्छ लेग ह्यान्ड र माउथ भनेर त हुँदैन यो प्लान्ट हो केमा डिफरेन्सिएट गर्छ बाबु रे रुट स्टिम र लिफ तिमीहरू फ्युचर डक्टर हो यार अनि तिमीहरू यस्तो मुख यस्तो कुरा गर्छ मलाई दुःख लाग्दैन र हो केटाहरू बरु नानुहरू ठिक छ राम्रो आन्सर दिइरहेछ हो कुनै कुनै फेरि नानु पनि नराम्रो आन्सर दिन्छ एनीवे डजन्ट म्याटर ल ल ल प्रतीक रिजाल अब बुझ्यो ल ल ल ठिक सुन यो प्राइमरी रुट सेकेन्डरी रुट जुन छ नि यिनीहरू कहाँतिर जान्छ अर्थतिर यिनीहरूलाई के भन्छ हामी पोजिटिभली जियोट्रोपिक रुट के भनिदिन्छ रे पोजिटिभली जियोट्रोपिक रुट अन्डरस्टुड यस ओके अब कुरा के आउँछ भने तपाईहरु बुझ्नुहुन्छ के बुझ्नुहुन्छ भने यो जुन यसमा अर्को रुट भने कोर्डा रुट बडा इम्पोर्टेन्ट छ तपाईहरुले मैले अल्गी पढाउँदाखेरि पनि भनेको थियो थिएन के भनेको थियो भन्नुस् फटाफट के भनेको थियो अल्गी पढाउँदाखेरि ओ कि यो कोरोलाई रुटमा के पाउँछ नोस्टोक र एनाबेना नोस्टोक एनाबेनाले के गर्छ नाइट्रोजनलाई एमोनियामा फिक्स गर्छ हैन र त्यसैले नोस्टोक र एनाबेनाले यिनीहरुबाट सेल्टर पाइरहेको हुन्छ मतलब कस्तो रिलेसनशिप हो सिम्बायोटिक हो तपाईहरुले यो कुराहरु बुझ्नु पर्ने हुन्छ नोस्टोक एनाबेनाहरु यहाँ सिम्बायोटिकली प्रेजेन्ट हुन्छ हैन र हो अर्को कुरा के बुझ्नु पर्ने हो भने नोस्टोक एनाबेनाहरु यसमा सिम्बायोटिकली प्रेजेन्ट हुन्छ हैन हो अनि यो नेगेटिभली जियोट्रोपिक रुट पनि हो यो हेर अरु रुट तर जान्छ यो कहाँ गइरहेछ यो रुट भनेको कहाँ गइरहेछ माथितिर हेर्छ नि यस्तो यो रुट हो कोरोलोइड रुट यो कहाँ गइरहेछ माथितिर अर्को तलतिर जान्छ माथितिर यसलाई के भन्छ हामी नेगेटिभली जियोट्रोपिक गोइङ अवे फ्रम अर्थ अथवा एपोजियोट्रोपिक अथवा के हुन्छ रे
एपोजियोट्रोपिक, सञ्जिला गौतम, भेरी गुड। नेगेटिभली जियोट्रोपिक, ओके है, ओके। अब फेरि सुन्नुहोस् के हुन्छ भने यो रुटमा हामी के देख्छौँ भने नोस्टोक र एनाबेनाहरू प्रेजेन्ट हुन्छ। ओके, यो भयो यसको स्टिम। स्टिम भनेको कस्तो हुन्छ? सोलिड सिलिन्ड्रिकल अनब्रान्च। यो स्टिम कस्तो हुन्छ रे? सोलिड सिलिन्ड्रिकल र अनब्रान्च, जसले हामी के भन्छौँ? काउडेक्स टाइपको। कस्तो टाइपको स्टिम हुन्छ भनेर सोध्छ हामीलाई, हामी के भन्नुपर्छ? काउडेक्स टाइपको स्टिम हुन्छ। स्टिम इज काउडेक्स टाइप। ओके, फेरि एउटा कुरा बुझ्नु पर्छ तपाईहरुले, के बुझ्नु पर्छ भने हेर्नुस् त, यहाँ जुन हामी काउडेक्स मतलब सोलिड सिलिन्ड्रिकल र अनब्रान्च स्टिम हुन्छ। अर्को तपाईले एउटा कुरा के बुझ्नु पर्ने हुन्छ भने यहाँ लेखा छ रिटेन्ड डेड लिफ लेखा छ हो। यो डेड लिफ रिटेन्ड जुन देखिरहेछ नि, के ढिलो नानु के भन्यो सरले? के लेख्यो? फटाफट लेख त, के लेख्यो नानु? सरले के भन्यो रे? के भन्यो मैले बुझेन। सरले साह्रै ढिलो लेख्नुहुन्छ, त्यो बोल्नु पनि पर्छ नि। सुदर्शन तमाङ रे केटा, तिमीहरूलाई आँप खानुसँग मतलब छैन, रुख गम्नुसँग मतलब छ। लेख्यो भने त्यो त इम्पोर्टेन्ट हो नि। अब कोही फास्ट लेखिदिन्छ, कोही स्लो, त्यो कुरा दिमागमा सेट पनि गर्न टाइम लाग्छ नि, मूर्खहरू कहीँका। ल एनिवे डजन्ट म्याटर। सुदर्शन, सुदर्शन नाम हो। सुदर्शन चक्र जुन हुन्छ कृष्ण भगवानको, त्यो फास्ट गएर मान्छेको घाँटी काटिदिन्छ, त्यसो चाहिँ क्या हो? ओ जेरुसलम साल। ए यस्तै हो के जेरुसा, गुड। ल एनिवे डजन्ट म्याटर। मैले अरू कुरा के भन्दैछु त सुन्नुहोस् त। एकछिन के बुझ्नु पर्यो भने तिमीहरूलाई जति पनि मेहनत गरेर तिमीहरू के छ, कसैलाई के भन्ने बेला छैन। तिमीहरू के भन्ने मेहनत चाहिँ थ्याङ्क्सले, हामीहरूको जबै थ्याङ्क्सलेस जब हो कि टिचरको। टिचर कति मेहनत गरेर पढाइरहेको हुन्छ, सर अलि ढिलो लेख्नुभयो, सर अलि त्यो भयो, मूर्खहरू कहीँका। ल ल ल सुन के छ, सुन यहाँ मैले के भन्छु, यो जुन ओल्ड यो लिफहरू छ नि, जो यो लिफ झर्छ नि, त्यो के लिफको पार्ट तिमी हेर्छौ नि, के लेखेको छ यहाँ? रिटेन डेड लिफ लेखेको छ नि हो। अब त्यसको के लिफको बेस जुन हुन्छ नि, त्यसमा रहिरहन्छ। यहाँ जुन प्याचेसहरू देखिन्छ नि हो, त्यो प्याचेसहरूलाई के भन्छ हामी? लिफ स्कार। लेखेको छ नि ट्रङ्क स्कार जुन लेखेको छ नि, त्यसलाई हामी लिफ स्कार पनि भन्छौँ। के भन्छौँ रे? लिफ स्कार भन्छौँ। ओके यस, यो लिफ स्कारहरू किन प्रेजेन्ट हुन्छ भने ड्यू टु पर्सिस्टेन्ट लीफ बेस। अंडरस्टूड? यस, ड्यू टू पर्सिस्टेंट लीफ बेस यसमा के प्रेजेन्ट हुन्छ रे? लीफ स्कारहरू प्रेजेन्ट हुन्छ। अब तपाईले यहाँबाट के कुरा याद गर्नुपर्छ भने सुन्नुस्, एउटा कुरा दिमागमा राख्ने, यो कोरोलोइड रुटबाट यसमा के प्रेजेन्ट हुन्छ? नोस्टोक र एनाबेना। ओके यस, के प्रेजेन्ट हुन्छ रे? नोस्टोक र एनाबेना। यिनीहरू कस्तो रुट हो? कोरोलोइड रुट भनेको नेगेटिभली जियोट्रोपिक रूट। नेगेटिभली जियोट्रोपिक रूट के भन्छ आलम? तिमी आलमले के बोलियो बाबु? छिटो बोल्दै बाबु। सर पछाडिको स्लाइड हेरे, पछाडिको स्लाइड पछाडि नै हेलाउँछु म, बीचमा हेलाउँदिन। खालि तिमी पछाडिको भनिरहेको हुन्छ। ल ल एकचोटि हेरिहाल, यो पछाडि भन्यो सिक्वा गिगान्टिकम। यो क्लासिफिकेसनबाट हेऱ्यो कि अरू पछाडि कुन पछाडि? यो पछाडि। ल अब पछाडि छ भने म पछाडि नै गरौँला। विपना, भेरी गुड। ल सुन्नुस् त, सुजन हेराइदिनु। ल हेराइदियो त, यो भन्यो होइन र? ल ल हेराइदियो, ठिक छ। सर्च पर्दैन हो, यस्तो गर्नुपर्छ। बिचमा खालि पछाडि गर्यो भने अगाडि कसरी गर्छ? फ्रिक्वेन्सी म्याच हुनु पर्यो नि यार। हो अब उडमा कुरा गर्दै थिएँ म। ल ठिक छ, च्यानल कुराहरू गर्दै थिएँ होइन र? हो अब उड जसले सोध्यो राम्रो कुरा सोध्यो। सुन्नुहोस् त, यो तपाईँ बुझ्नुभयो लिप स्कार पाउँछ होइन र? हो अर्को यो लिफहरू तिमी बुझ्छौ नि, यो त लिफ छ है। यो जुन लिफ हुन्छ यसमा जेरोफाइटिक क्यारेक्टर सो गर्छ, थिक क्युटिकलहरू, सन्केन स्टोमाटाहरू हुन्छ है। ओके ल अब कुरा के आइदियो भने एकजना बाबु नानुले भन्नुभयो उड सर, उड हो। उड हेर, यो जुन उड छ नि साइकसको, उड भनेको यसको पोरस र सफ्ट उड हुन्छ।
साइकसमा के हुन्छ भने वुड भनेको यसको पोरस र सफ्ट, पाइनस फेरि कम्प्याक्ट र हार्ड हुन्छ। यो जुन पोरस र सफ्ट वुड हुन्छ भने दिस वुड इज कमर्सियली लेस इम्पोर्टेन्ट। यो पोरस र सफ्ट वुड हुन्छ यसमा, पोरस एन्ड सफ्ट, दिस इज कमर्सियली लेस इम्पोर्टेन्ट। ओके, यस। एनिवे अब हामी के देख्यो भने यो साइकसको बडा राम्रो कुरा भन्दैछ सर, मोनोजाइलिक म्यानोजाइलिक यो के हो पिक्नोजाइलिक के हो यो राम्रो हो सुदर्शन हो। सुन बाबु रे, अब तिमीले म त्यही भन्नेवाला थिए, यो जुन वुड छ नि पोरस र सफ्ट वुड, यो यसलाई के भन्छ हामी पोलिजाइलिक। पोलिजाइलिकको मतलब के हुन्छ भने मेनी क्याम्बियल रिङहरू प्रेजेन्ट हुन्छ। पोलिजाइलिकको मतलब भयो मेनी क्याम्बियल रिङहरू त्यहाँ हुँदाखेरि यसलाई के भन्छ हामी पोलिजाइलिक। अनि अर्को छ सफ्ट जुन छ नि म्यानोजाइलिक। म्यानोजाइलिक मतलब हुन्छ सफ्टनेस हुन्छ त्यसमा। म्यानोजाइलिक को मतलब भइदियो सफ्टनेस। यो कहाँ हुन्छ साइकसमा है, म्यानोजाइलिक र पोलिजाइलिक। तर पाइनसमा के हुन्छ भने पिक्नोजाइलिक मतलब हार्ड हुन्छ, मोनोजाइलिक मतलब एउटा मात्रै क्याम्बियल रिङ हुन्छ। ओके, यस। ल अब सुन, यहाँ के पोइन्टहरु म तिमीहरूलाई याद गर्नको लागि लेखेको छु हैन र हो। अब तपाईहरुले के छ भने तपाईहरुलाई के छ भने एकछिन ध्यान दिनुस् त। फेरि यता के हेर्नुस् भने साइकस इज अ मेम्बर अफ साइकाडोप्सिरा ग्रुप। बुझ्छौ नै, यसले के भन्छ हामी सागोपम। किन भन्छ सागोपम चाड भन्नु त? लेखा चाहिँ हेर्नुस् त, सागो इज द काइन्ड अफ स्टार्च एक्सट्र्याक्टेड फ्रम स्टिम अफ साइकस रिभोलुटा प्लान्ट। ओके, अब मेन प्लान्ट बडी कस्तो हुन्छ यसको डिप्लोइड एन्ड स्पोरोफाइटिक। तिमी बुझ्छौ। हेटेरोस्पोरस होमोस्पोरस हो, ब्रायोफाइटा भनेको होमोस्पोरस, टेडोफाइटा भनेको बोथ होमोस्पोरस एन्ड हेटेरोस्पोरस। तर जिम्नोस्पर्म भनेको मात्रै हेटेरोस्पोरस, एन्जियोस्पर्म भनेको मात्रै हेटेरोस्पोरस। वाट इज हेटेरोस्पोरस? डिफरेन्ट साइजको स्पोर बनाउँछ हैन र हो। भेरी गुड। अर्को लाइफ साइकल कस्तो हुन्छ यसमा डिप्लोहेप्लोन्टिक टाइप। लाइफ साइकलको बारेमा तिमी के हेर्छ? लाइफ साइकलमा बडी फेज डिप्लोइड छ र कम हेप्लोइड छ, त्यसलाई के भन्छ हामी डिप्लोहेप्लोन्टिक लाइफ साइकल। मियोसिस कस्तो हुने हो? स्पोरोजेनिक हामी बुझ्छौँ नि, स्पोर मदर सेलमा मियोसिस हुन्छ, माइक्रो स्पोर मदर सेलमा, मेगा स्पोर मदर सेलमा। ओके, प्लान्ट कस्तो छ त अनब्रान्च एन्ड डिफरेन्शिएटेड इन्टु रूट, स्टिम एन्ड लिफ। प्लान्ट केमा डिफरेन्शिएट भएको छ रे? रूटमा, स्टिममा र लिफमा। जसमध्ये सबभन्दा महत्त्वपूर्ण कुरा सोध्ने यहाँ हो, कोरोलाई रूट कस्तो रूट हुन्छ? नेगेटिभली जियोट्रोपिक अथवा एपोजियोट्रोपिक एन्ड कन्सिस्ट अफ नोस्टोक एन्ड एनाबेना सिम्बायोटिकली। याद राख्ने। स्टिम कस्तो हुन्छ? सोलिड, सिलिन्ड्रिकल एन्ड अनब्रान्च। यसलाई के भन्छ हामी काउडेक्स टाइप। भेरी गुड। वुड कस्तो हुन्छ यसको अलि यहाँ रङ लेखाइसकेको छ। पाइनसमा के हुन्छ? कम्प्याक्ट एन्ड हार्ड है। यसमा के हुन्छ? पोरस र सफ्ट हुन्छ। यसको वुड कस्तो छ त? पोरस र सफ्ट छ है। वुड कस्तो हुन्छ रे? पोरस एन्ड सफ्ट। कम्प्याक्ट र हार्ड हैन, यहाँ प्रिन्टिङ मिस्टेक भइदिएको छ है। कस्तो हुन्छ रे? पोरस एन्ड सफ्ट। यसले के भन्छ हामी वुड भनेको पोरस र सफ्ट छ। दैट इज त्यसले के भन्छ हामी भन्नुस् त? पोलिजाइलिक र म्यानोजाइलिक। पोलिजाइलिक र मोनो हैन, म्यानोजाइलिक हुन्छ। यहाँ अलिकति प्रिन्टिङ मिस्टेक भइसकेको छ। ओके, यस। पोरस र सफ्ट। अगाडिको स्लाइड देखाइदिन्छु। ओके ओके ओके। पोरस र सफ्ट है। ओके, अर्को कुरा यसले के भन्छ? पोलिजाइलिक एन्ड म्यानोजाइलिक। एमए हो यो, म्यानोजाइलिक। पाइनसमा के हुन्छ? मोनोजाइलिक र पिक्नोजाइलिक। यो म्यानोजाइलिक मतलब के भयो? सफ्ट। पोलिजाइलिक मतलब के भयो? मेनी क्याम्बियल रिङहरू प्रेजेन्ट हुन्छ। ओके, यस, भेरी गुड।
है ओके एकछिन है हेर जस्तै कि हामीहरूले यो जुन जिम्नोस्पर्मको तपाईले साइकस र पाइनसको प्लान्ट हेर्नुभयो हैन र हो यो जुन तपाईले साइकस र पाइनसको जुन प्लान्ट लेखेको त्यसमा तिमीले के देख्यौ भने साइकस प्लान्ट जुन छ हो लिफ यसको के हुन्छ भने लिफले जेरोफाइटिक क्यारेक्टर सो गर्छ जस्तै कि थिक्युटिकल हुनु सनकेन स्टोमाटा हुनु यिनीहरू चाहिँ नै प्रेजेन्ट हुन्छ ओके यस थिक्युटिकल सनकेन स्टोमाटाहरू प्रेजेन्ट हुन्छ है ओके थिक्युटिकल र सनकेन स्टोमाटा अब एकछिन हेर्नुस् तपाईहरुले पहिला हेर्नुस् त के हेर्नुस् भने अहिलेसम्म हामी के देख्यौ भने साइकसको जेनरल क्यारेक्टर्सहरु हैन र हो साइकसको के देख्यौ हामीले जेनरल क्यारेक्टर्स हैन तपाईहरुले साइकस जुन यो जेनरल क्यारेक्टर हेर्नु भयो त्यसमा तपाईहरुले के देख्नु भयो ओके म देखाइरहेको छु एकैछिन तिमी बुझिहाल्छौ हेर्नुस् त यहाँ अब हो यो जुन साइकसको प्लान्ट हो यसमा म फेरि भन्दैछु तिमीहरु त जेनरल क्यारेक्टर बुझ्यौ साइकसको हैन र सबले बुझ्नुभयो जेनरल क्यारेक्टर अब कुरा के आइदियो भने साइकसको जुन यो प्लान्ट छ नि यो प्लान्ट भनेको कस्तो प्लान्ट हुन्छ भने मोनोसिस कि डाइसियस साइकसको प्लान्ट भनेको कस्तो हुन्छ डाइसियस हुन्छ कि मोनोसिस हुन्छ स्ट्रोबिलसहरु बारे मैले भन्छु केही छैन पकन स्ट्रोबिलसको बारे मैले भन्छु है ओके सुन यो जुन हामी साइकसको प्लान्ट हेर्छौं नि हेर्नुस् त स्क्रिनमा यो साइकस प्लान्ट जुन तपाईले हेरिरहेछौ यो प्लान्ट भनेको कस्तो हो डायोसियस मलाई भन्नु त व्हाट इज डायोसियस यो डायोसियसको मतलब के हुन्छ डायोसियस मतलब के हुन्छ युनिसेक्सुअल कि बाइसेक्सुअल ओ डायोसियसको मतलब हुन्छ युनिसेक्सुअल डायोसियस मतलब के भयो रे युनिसेक्सुअल मतलब मेल प्लान्ट छुट्टै र फिमेल प्लान्ट छुट्टै हो खुशी गुड सम्झना भेरी गुड हेर त यहाँ यसमा ए पिक्चरमा दुई देखाएको छ यो भनेको मेल प्लान्ट देखाएको छ यहाँ यो के प्लान्ट देखाएको छ मेल र यसलाई बी मा जुन देखाएको के देखाएको छ फिमेल है यो फिमेल प्लान्ट देखाएको छ यहाँ हेर यो कोरोलोइड रुट जुन छ नि यसबाट तपाईले भनेकै थिए म कोरोलोइड भने कस्तो हुन्छ नेगेटिभली जियोट्रोपिक और एपोजियोट्रोपिक के हुन्छ रे नेगेटिभली जियोट्रोपिक और एपोजियोट्रोपिक हैन र हो ओके अब सुन तिमीले एकछिन यहाँ हेर स्ट्रोबिला कसले भन्छ जस्तै कि यहाँ लेखेको छ नि मेल स्ट्रोबिला यो जुन पार्ट छ नि यहाँ त्यसैले के भन्छ मेल स्ट्रोबिला अनि मेगास्पोरोफिल छ यता मेल कोन जुन छ नि यो चाहिँ मेल कोन कम्प्याक्ट हुन्छ त्यसैले हामी मेल स्ट्रोबिला भन्छ फिमेल कोनमा यहाँ हेर्छौ नि यहाँ रोज फ्लावर जस्तो अपियरेन्स तिमी देखिरहेछ नि यहाँ भनेको मेगास्पोरोफिलहरु जुन छ नि लुजली अरेन्ज भएको हुन्छ कुन फर्ममा रोजेट फर्ममा मेगास्पोरोफिलहरु के हुन्छ भने लुजली अरेन्ज गरे हुन्छ कुन फर्ममा रे रोजेट फर्ममा ओके मेगास्पोरोफिल आर लुजली अरेन्ज्ड इन रोजेट फर्म ओके यस बुझिरहेको कुरा यस गुड भेरी गुड अब तपाईले के बुझ्नु पर्छ भने हेर यो भयो यता मेल कोन तर तपाईले सोध्छ प्रकाश मल्ल भन्न के बाबु भन्छ के भन्छ प्रकाश के बोल्यो केटाले बोल न फटाफट प्रकाश फटाफट बोल त बाबु के भन्यो तिमी हो साइकस बुझेन
के बुझ्नु साइकस बाबु? साइकस के बुझ्नु भयो मलाई भन्नुस् त फटाफट। हो साइकसको के बुझ्नु भयो तपाईले? ए जुम गरौ यसलाई। हुन्छ म जुम गर्छु। ओके ओके। प्रोथालस के हो भनेर सोध्छ। प्रोथालस तिमीले भनेको थिएन म इपी फाइटिङ हो प्लान्टको माथि। ओके ल अब यता सुन्नुस् त एकछिन यहाँ तपाईँ पहिला, त्यसपछि फेरि म कुरा गरौँला तपाईँहरूको। अब एकछिन ध्यान दिनुहोस् त यहाँ मेल स्ट्रोबिलस यता के छ मेगास्पोरोफिल र यो जुन मेल स्ट्रोबिलस छ, यो जुन मेल स्ट्रोबिलस तपाईँले हेर्छु नि यसमा हो। अब एउटा कुरा के बुझ्नुपर्छ भने मेल प्लान्ट छ, मेल प्लान्टमा के पायो त मेल कोन। मेल प्लान्टमा के पाउँछ अरे मेल कोन। अनि यो जुन मेल कोन हो है, ओके मेल कोन जुन तिमी देखिरहेछौ यहाँ मेल कोनमा के पाउँछ माइक्रोस्पोरोफिल। मेल कोन कन्टेन्स माइक्रोस्पोरोफिल, माइक्रोस्पोरोफिल। ओके ओके म जुम गर्छु पहिला हेर न तिमी पहिला यहाँ माइक्रोस्पोरोफिल, माइक्रोस्पोरोफिल। अनि यो जुन माइक्रोस्पोरोफिल हुन्छ यो मेल कोन के को भ्यालेन्ट भयो मेल फ्लावर को। मेल कोन जी को भ्यालेन्ट टु मेल फ्लावर। मेल कोन के को भ्यालेन्ट भइदियो रे मेल फ्लावर को। अनि यो माइक्रोस्पोरोफिल जी को भ्यालेन्ट टु स्टामेन। माइक्रोस्पोरोफिल के को भ्यालेन्ट भयो स्टामेन को। अनि हेर माइक्रोस्पोरोफिल जुन छ नि त्यसमा के हुन्छ माइक्रोस्पोरेन्जियम। यो माइक्रोस्पोरेन्जियम जुन हुन्छ माइक्रोस्पोरेन्जियम इज इक्विभ्यालेन्ट टु पोलेन स्याक। यो के इक्विभ्यालेन्ट हुन्छ रे पोलेन स्याक को। अनि अर्को त्यसपछि हामी के देख्छौं यसमा माइक्रोस्पोर मदर सेल हुन्छ। यो जुन माइक्रोस्पोर मदर सेल हो दिस माइक्रोस्पोर मदर सेल इज इक्विभ्यालेन्ट टु पोलेन ग्रेन मदर सेल। यो पोलेन ग्रेन मदर सेल जुन हुन्छ यसमा के हुन्छ मियोसिस अनि के बनाउँछ त पोलेन ग्रेन। हामी के हेर्छ मेल प्लान्टमा के भन्छ फिमेल कोन, सरी मेल प्लान्टमा के हुन्छ मेल फ्लावर उसले के बनाउँछ पोलेन ग्रेन। त यदि हामी फिमेल प्लान्ट हेर्दाखेरि यो फिमेल प्लान्टमा हामी के देख्छौं मेगास्पोरफिलहरु लुजली एरेन्ज गरेको छ। लेखेको पनि म देखाए त्यो अलिकति खै बुझाउन मात्रै खोजा। सुन्नुस् यहाँ मेगास्पोरफिलहरु लुजली एरेन्ज गरेको हुन्छ कुन फर्ममा हुन्छ रोजेट फर्ममा। मेगास्पोरफिल आर लुजली एरेन्ज्ड इन रोजेट फर्म। लुजली एरेन्ज्ड इन केमा हुन्छ रे रोजेट फर्ममा रोज फ्लावर लाइक अरेन्जमेन्टमा। ओके रोजेट फर्म मतलब के हुन्छ रोज फ्लावर लाइक अरेन्जमेन्टमा। ओके यस भेरी गुड। अब तपाईँ के बुझ्छ मेगास्पोरफिल छ यो मेगास्पोरफिल के पाउँछ यहाँ ओभ्युल। अनि यो जुन हामी यसमा ओभ्युल हेर्छौं साइकसको जुन ओभ्युल हुन्छ त्यो कस्तो हुन्छ ऑर्थोट्रोपस युनिटेग्मिक र पुरै प्लान्ट किंगडममा लार्जेस्ट। तपाईले क्वेशन सोध्छ लार्जेस्ट ओभ्युल कहाँ पाउँछ हामीले के भन्नु पर्छ साइकस। लार्ज ओभ्युल कहाँ पाउँछ रे साइकसमा। बुझ्नुभयो लार्ज ओभ्युल इज फाउन्ड इन साइकस। बुझ्नुभयो लार्ज ओभ्युल कहाँ पाउँछ त साइकसमा। हामीले अहिलेसम्म के देख्दै थियौ भने जिम्नोस्पर्म जुन छ यसमा हामीले साइकसको जनरल क्यारेक्टर हेरियो। अनि यसमा के भन्यो साइकस प्लान्ट कस्तो प्लान्ट हो त डायोसियस प्लान्ट। डायोसियस मतलब के हुन्छ मेल कोन। युनिटेग्मिक मतलब एउटा मात्रै इन्टेगमेन्ट त्यसलाई के भन्छ हामी युनिटेग्मिक। एउटा मात्रै इन्टेगमेन्ट भएकोलाई के भन्छ हामी युनिटेग्मिक मतलब एउटा मात्रै इन्टेगमेन्ट प्रेजेन्ट हुन्छ त्यसलाई के भनिन्छ रे युनिटेग्मिक है। अनि यसको जुन ओभ्युल हुन्छ नि साइकसको दैट इज द लार्जेस्ट अमंग प्लान्ट किंगडम। पुरै प्लान्ट किंगडममा लार्जेस्ट ओभ्युल कहाँ पाउँछ भन्दाखेरि हामी के भन्छौं साइकस।
साइकसको ओभिल कस्तो हुन्छ अरे लार्जेस्ट अमङ प्लान्ट किङडम बुझ्नुभयो साइकसको ओभिल के छ अरे पुरै प्लान्ट किङडममा सबभन्दा लार्जेस्ट ओके अब तपाईहरुले एउटा कुरा के बुझ्नुपर्छ भने यो जुन साइकस छ साइकसको ओभिल इज लार्जेस्ट अमङ प्लान्ट किङडम एकछिन है तिमीलाई अर्को म पिक्चर देखाउन खोजेको जस्तै कि यो तपाईले हेर्नु भएको थियो एक सेकेन्ड म अर्को एउटा पिक्चर देखाउन खोजेको तपाईँले सोध्छ लार्जेस्ट ओभिल अमङ प्लान्ट किङडम कहाँ पाउँछ हामी के भन्ने हो लार्जेस्ट ओभिल कहाँ पाउँछ प्लान्ट किङडममा साइकसमा अनि ओभिल भनेको कस्तो हुन्छ यसको ऑर्थोट्रोपस मलाई भन त व्हाट इज मीनिङ ऑर्थोट्रोपस ऑर्थोट्रोपस भनेको के हुन्छ व्हाट इज मीनिङ ऑर्थोट्रोपस माइक्रोपाइल सालाजार हिलम फ्युनिकिल सबै स्ट्रेट लाइनमा छ भने त्यसलाई के भन्छ हामी जब माइक्रोपाइल सालाजार हिलम फ्युनिकिल सबै स्ट्रेट लाइनमा छ त्यसलाई के भन्छ हामी ऑर्थोट्रोपस यसको ओभिल कस्तो हुन्छ रे ऑर्थोट्रोपस अनि यूनिटेग मतलब के हुन्छ एउटा मात्रै इन्टेगमेन्ट छ त्यसले के भन्छ हामी यूनिटेग्मिक अनि यसको ओभिल भनेको लार्जेस्ट अमङ प्लान्ट किङडम हुन्छ पुरै प्लान्ट किङडममा लार्जेस्ट ओभिल कहाँ पाउँछ भन्दाखेरि साइकसमा ओके यस अर्को कुरा तपाईहरुले के भन्नुभयो भने साइकस भनेको कस्तो प्लान्ट हो यूनिसेक्सुअल प्लान्ट कि बाइसेक्सुअल प्लान्ट साइकस भनेको यूनिसेक्सुअल प्लान्ट हो कि बाइसेक्सुअल प्लान्ट हो साइकस भनेको यूनिसेक्सुअल प्लान्ट कि बाइसेक्सुअल यूनिसेक्सुअल मतलब मेल प्लान्ट छुट्टै फिमेल प्लान्ट छुट्टै है मेल प्लान्ट छुट्टै हो र फिमेल प्लान्ट छुट्टै हो अनि तपाईहरुले एउटा कुरा हेर्नुभयो सबभन्दा लार्जेस्ट ओभिल भनेको साइकसमा पाउँछ तर ओभिलमा के पाउँछ भन्नुस् त ओभिलमा के पाउँछ भन्नुस् त ओभिलमा पाउँछ पोलेन च्याम्बर आर्चिगोनियल च्याम्बर र आर्चिगोनिया आर्चिगोनियामा नेक कनाल सेल हुन्छ कि हुँदैन हुँदैन तर नेक सेल भनेको हुन्छ कतिवटा नेक सेल हुन्छ रे दुईटा नेक सेल कतिवटा हुन्छ दुईटा हाउ मेनी नेक कनाल सेल इज फाउन्ड हियर दुईटा नेक कनाल सेल त हुँदैन तर नेक सेल भनेको दुईटा हुन्छ ओके त मलाई एउटा कुरा भन्नुस् त कुन रुट पर एनाबेना प्रेजेन्ट हुन्छ भन्नुस् त फटाफट व्हिच रुट कन्टेन्स हियर नोस्टोक एन्ड एनाबेना चार्ट बक्समा लेख न फटाफट यो मैले अर्को पिक्चर देखाउन खोजेको त्यहाँ अहिले तत्काल के डिफिकल्ट भइसक्यो ल ठिकै छ एनीवे मैले तिमीले आज के हेरायो भने यो जुन साइकस छ नि साइकसमा हामी के देख्यो भने जनरल क्यारेक्टर्स अफ जुन साइकस थियो त्यो हेरियो तपाईहरु हेर्नुभयो अनि यो जुन जनरल क्यारेक्टरमा हामी साइकसको हेर्दाखेरि तपाईहरुले के देख्नुभयो भने यो जुन साइकसको प्लान्ट छ है साइकस प्लान्टमा मेन कुरा तपाई याद राख्नुपर्ने हो कि यसले सागो पाम भन्छौ के भन्छौ रे सागो पाम सम्झना गुड सागो पाम किन भन्छ भने सागो इज द काइन्ड अफ स्टार्च दैट इज एक्सट्रैक्टेड फ्रम साइकस रिभोलुटा प्लान्ट अर्को कुरा भन्छ कि नोस्टोक एनाबेनाहरु कहाँ प्रेजेन्ट हुन्छ है नोस्टोक एनाबेनाहरु कहाँ प्रेजेन्ट हुन्छ कोरोलोइड रुटमा कहाँ प्रेजेन्ट हुन्छ रे नोस्टोक एनाबेनाहरु प्रेजेन्ट इन कोरोलोइड रुटमा हैन र हो अनि त्यसपछि तपाईले दिमाग राख्नुपर्छ यसको स्टिम कस्तो हुन्छ सोलिड सिलिन्ड्रिकल र अनब्रान्च त्यसलाई के भन्छ हामी काउडेक्स टाइपको स्टिम हुन्छ यसमा है अर्को कुरा तपाईले के याद राख्नुपर्ने हुन्छ भने यो जुन तपाईले हेर्दाखेरि यसको ड्यू टु पर्सिस्टेन्ट लीफ बेस यसमा के पाउँछ लीफ स्कारहरु यसको वुड कस्तो हुन्छ कम्प्याक्ट र हार्ड त्यसलाई के भन्छ हामी कम्प्याक्ट र हार्ड यसमा हुन्छ हुँदैन हुँदैन यसमा पोरस र सफ्ट हुन्छ हो यसमा कस्तो हुन्छ रे पोरस र सफ्ट वुड अनि यो जुन हामी पोरस र सफ्ट वुड हेर्छौं भने यो पोरस र सफ्ट वुड जुन छ यसलाई के भन्छ पोलिजैलिक र म्यानोजैलिक के भन्छ रे पोलिजैलिक र म्यानोजैलिक है ल यो जनरल क्यारेक्टर्सहरु भन्यो त्यसपछि रिप्रोडक्सनमा मात्रै तपाईले भने कि यो प्लान्ट कस्तो प्लान्ट हो यूनिसेक्सुअल यो कुरा दिनु राख्नु ल आजलाई यतिकै राखो टाइम पनि सक्यो ठिकै छ है तिमीहरु बुझिरहेछ कि छैन सामिना खातुन चन्दन गोयल प्रतिज्ञा कार्की बुझिरहेछौ यस एभ्रीबडी ल चार्ट बक्समा मलाई एकदम भन्नुपर्छ कि
ओके, लिप भनेको लिपले के गर्छ, जेरोफाइटिक क्यारेक्टर शो गर्छ, जस्तै कि थिक्युटिकिल, सनकेन स्टोमाटा है। ओके, यसले जेरोफाइटिक क्यारेक्टर शो गर्छ, जस्तै थिक्युटिकिल, सनकेन स्टोमाटाहरू जुन हुन्छ नि, त्यसैले लिफ इज कस्तो हुन्छ, मेगाफिलस टाइप हो, मेगाफिलस टाइपको लिफ हुन्छ यसमा, लार्ज साइजको लिफ हामी देख्यौँ नि हो। अनि लिफले के शो गर्छ, जेरोफाइटिक क्यारेक्टर, जस्तै कि थिक्युटिकिल, सनकेन स्टोमाटा। ओके, ल त्यसो भए अगाडिको स्लाइड देखाइदिउँ। अनि अर्को राखेको छु त्यहाँ जिम्नोस्पर्म वाला फाइलमा। ठिकै छ, ल आज टाइम सक्यो, नेक्स्ट डे आई विल कन्टिन्यू। ओके, बाय बाय एभ्रीबडी। ल आज यतिकै राखौँ, नेक्स्ट डे आई विल कन्टिन्यू। ओके।